भारत र अरू विदेशीका लागि कम्फर्टेबल सरकार बनाउँछौँ भनेर भन्नेहरू र समर्थनमा ताली बजाउनेहरूले राष्ट्रियताको गफ गरेको सुन्दा अनौठो लाग्छ अध्यक्ष महोदय। एउटै प्रधानमन्त्रीले एउटै प्रतिनिधि सभालाई दुई पल्ट चाहिँ नि विघटन गर्नु भनेको महाघोर जघन्य पोलिटिकल अपराध हो अध्यक्ष महोदय। यो अक्षम्य अपराध हो। जुन प्रतिनिधि सभाले कानुन बनाउन सक्दैन, जुन प्रतिनिधि सभाले भएको सरकारले काम गर्न दिँदैन, जुन प्रतिनिधि सभाले वैकल्पिक सरकार दिन सक्दैन भने त्यस्तो प्रतिनिधि सभाको औचित्य के हुन्छ? त्यस्तो हिम्मत गर्ने प्रधानमन्त्री जसले इतिहासमा कसैले हिम्मत गर्न सकेन, चुच्चे नक्सा नेपालको भूमि समेटेर जुन जारी भयो, नाकाबन्दीका मतियारहरू र नाकाबन्दीका आयोजकहरूले सामन्त गोयल समेतलाई अहिले आएर ट्याली गरेर हेरौँ त। राष्ट्र मन्त्रालयले आज पङ्गु बनाइएको छ। अहिलेको सरकारले परराष्ट्र मन्त्रीले पङ्गु बनाएको छ, कार्यकर्ताले भर्ती गर्ने केन्द्र बनाएको छ, डिप्लोमेसीको डिन नजान्ने डिप्लोमेसी कहिले नपढेकाहरूले पोलिटिकल लिडरसिप लिएको छ। किनभने प्रतिनिधि सभा जनताको सभा हो। चुनाव त संविधानले भनेअनुसार हुन्छ, प्रधानमन्त्रीले भनेअनुसार चुनाव हुने हो र? दुनियाँको कुन चाहिँ त्यस्तो संसदीय बहुमत प्राप्त प्रधानमन्त्रीले शासन व्यवस्था सञ्चालनमा असहज हुँदा जनताको बीचमा जान नपाउने, नयाँ जनादेशको लागि जान नपाउने, के जनताको बीचमा जाने कुरा अलोकतान्त्रिक हो? राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्ने छ मात्र लेखेको भए अच्छा म त मेरै भाइलाई नियुक्ति गर्छु, किनभने संविधानमा त राष्ट्रपतिलाई पुरा अधिकार दिएको छ, अरूलाई गर्न पाइँदैन, भाइलाई गर्न पाइँदैन, छोरीलाई गर्न पाइँदैन भनेर लेखेको छैन। अध्यक्ष महोदय, समय थोरै छ, त्यसकारण फटाफट भन्नु पर्यो। भारतमा, क्यानाडामा, अस्ट्रेलियामा राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्ने छ भन्ने शब्द मात्र लेखेको छ, त्यसभन्दा बाहेक के पनि लेखेको छैन। हाम्रो नेपालमा 76 को 1 मा एक थोक, 2 मा अर्को थोक, 3 मा अर्को थोक, 5 मा अर्को थोक लेखेको छ। तर भारतमा आजसम्म यो 70 वर्षको दौरानमा राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गरेको वा नगरेको विषयमा कहिल्यै विवाद भएन, किनकि ती देशले लोकतन्त्रको अभ्यास गरे। लोकतन्त्रको अभ्यास गरेका कारणले गर्दा तिनीहरूले परम्परा र अभ्यासलाई, संसदीय सिद्धान्तलाई कहिल्यै बर्खिलाप गरेनन्। हाम्रो देशमा पुरा कुरा लेखेको छ, राष्ट्रपति त्यसलाई पनि पालना गर्नुहुन्न, कर्तव्य पुरा गर्नुहुन्न। यति कुरालाई हामीले नेपाली उखान छ नि, कुन्नी केको हातमा नरिवल पर्या जस्तो भयो। त्यसैले मैले के मात्र भन्न खोजे हो भने यदि हाम्रो देश नेपालमा पनि संविधानमा राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्ने छ मात्र लेखेको भए अच्छा म त मेरै भाइलाई नियुक्ति गर्छु, किनभने संविधानमा त राष्ट्रपतिलाई पुरा अधिकार दिएको छ, अरूलाई गर्न पाइँदैन, भाइलाई गर्न पाइँदैन, छोरीलाई गर्न पाइँदैन भनेर लेखेको छैन, त्यसकारण म त गर्छु भन्ने खालका परिस्थिति देशमा आयो। यो बडो विडम्बनाको परिस्थिति हो। यसको ठुलो व्याख्या शास्त्र गर्न सकिन्छ। हाम्रो देशमा संविधान बनाउने बेलामा संविधान नबनाउन भारतले ठुलो दबाब गर्यो। भारतले यहाँ दूत पठायो संविधान नबनाऊ भन्यो। त्यस बेलैदेखि संविधान नबनाउनको निम्ति कोसिस गर्यो। अब बन्यो संविधान, अब त्यसलाई कसरी निस्तेज पार्ने, कसरी खत्म पार्ने भनेर त्यही बेलामा योजना भएछ। अध्यक्ष महोदय, संविधान सभामा हामीले बोलेका कुरा धारा 76 को उपधारा 5 76 राख्नुपर्ने कुराको रेकर्ड गायब गराएछ। त्यो गायब गराउने मान्छे त अहिले सत्तासँग ट्यापमा गाँसिएर बसेर रहेछ। संविधान सभाको त्यो रेकर्ड अहिले छैन। व्याख्यात्मक टिप्पणी पहिलो संविधान सभामा थियो, अहिले दोस्रो संविधान सभाको व्याख्यात्मक टिप्पणी खर्ल्याप्प खाएछ अनि सत्तासँग ठ्याक्कै टाँसेछ, मुखमा पानी हालेर बसेछ, बोल्दैन, कुकुर गरे हुन्छ। यस्तो प्रकारको हामीले नाकाबन्दीका मतियारहरू र नाकाबन्दीका आयोजकहरूले सामन्त गोयल समेतलाई
अहिले आएर ट्याली गरेर हेरौँ त। त्यसो भएको हुनाले मेरो मुख्य कुरा के हो भनेदेखि धारा 76(5) को प्रयोग गर्ने जुन प्रकारको कुरा छ, निर्दलीयताको कुरा ल्याए। बुझ्नु न सुन्नु, के हो निर्दलीयता भने? बहुदलीय व्यवस्था कहाँ हुन्छ? निर्दलीयताको अभ्यास हामी यहाँ गरिराखेका छौँ। अध्यक्ष महोदय सभामुखले निर्दलीयताको अभ्यास गर्छन् प्रतिनिधि सभामा। त्यसै गरेर कार्यव्यवस्था परामर्श समितिले एकमतले निर्णय गर्छ, त्यहाँ बाजिँदैन। सरकारले ल्याएको विधेयकलाई सरकारी पार्टी हुँ भन्नेले नै त्यो विधेयकको विरोधमा भोट हाल्न पाउँछ, त्यसमा संशोधन गर्न पाउँछ। त्यति मात्र होइन, विभिन्न प्रस्तावहरू विपक्षी दल र सत्तापक्ष दल मिलेर त्यस्ता प्रस्ताव ल्याउन सकिन्छ। संकल्प प्रस्ताव अत्यन्त महत्त्वका जरुरीका प्रस्ताव हो। यस्तै निर्दलीय काम भनेको बहुदलीय सदनभित्र निर्दलीय सत्ता पक्ष र विपक्ष मिलेर गर्ने काम हुन्छ। हाम्रो संविधानले त्यो अंगीकार गरेको छ। त्यस्तै चाहिँ यो धारा 76(5) हो। अध्यक्ष महोदय, धारा 76(5) विशेष व्यवस्था हो। प्रधानमन्त्री चुन्न मुख्य कर्तव्य कसको हो? प्रतिनिधि सभाको। अनि प्रधानमन्त्री चुन्नलाई नदिने प्रतिनिधि सभा विघटन गरिदिने। अब प्रतिनिधि सभा विघटन गरेर त्यो प्रतिनिधि सभाका सम्पूर्ण अधिकार आफूले प्रयोग गर्ने, यो बेइमानी हो। एउटै प्रधानमन्त्रीले एउटै प्रतिनिधि सभालाई दुई पल्ट चाहिँ नि विघटन गर्नु भनेको महाघोर जघन्य पोलिटिकल अपराध हो। अध्यक्ष महोदय, यो अक्षम्य अपराध हो। यस्तो अपराध संसारका कुनै तानाशाहले गर्दैन। किनभने प्रतिनिधि सभा जनताको सभा हो। चुनाव त संविधानले भनेअनुसार हुन्छ, प्रधानमन्त्रीले भनेअनुसार चुनाव हुने हो र? हाम्रो संविधानले त्यो लेखेको छ। जब संविधानले जे बोल्छ चुनाव त्यही बेलामा हुन्छ। त्यही बेलाको संविधानका चुनाव गर्ने बेलामा दलहरू पछि हट्दैनन्। यति भने समय छैन, बेइमानी गरेका छ। माननीय भगवती नेउपाने, समय 7 मिनट। यसपछि माननीय माया प्रसाद शर्मा। सम्माननीय अध्यक्षज्यू, सर्वप्रथम त म कोभिड-19 का कारणले ज्यान गुमाउनु हुनेहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। अतिवृष्टिका कारणले आएको बाढी र पहिरोका कारणले ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। जो कोभिडका कारणले बिरामी हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। बाढी पहिरोको कारणले गर्दाखेरि घाइते हुनुहुन्छ उहाँहरूप्रति पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। हाम्रो पार्टी नेकपा एमालेका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री बिरामीका कारणले गर्दा दिल्लीको अपोलो अस्पतालमा उपचाररत हुनुहुन्छ झलनाथ खनाल। म उहाँको शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्दछु। केही दिनदेखि अविरल वर्षाको कारणले गर्दाखेरि धेरै ठुलो क्षति भएको प्रभावित जिल्लाहरूमध्येको तनहुँ एउटा हो। म त्यही तनहुँ जिल्लावासी भएको कारणले गर्दाखेरि तनहुँमा धेरै ठुलो क्षति भएको छ। दिनौँ जस्तो पीडितहरूले फोन गर्नुभएको छ। म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। पीडितहरूलाई राहत उपलब्ध गराउनका निम्ति धेरै ठुलो सङ्ख्यामा विस्थापित हुनुहुन्छ, उहाँहरूको उचित व्यवस्थापनको निम्ति म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। अध्यक्ष महोदय, यहाँ धेरै कुराहरू उठेका छन्। मैले विगतमा पनि भन्ने गर्थेँ, यो राष्ट्रिय सभा मर्यादित सभा हो। यसको गरिमालाई घटाउने गरी हामी प्रस्तुत हुनु हुँदैन। राष्ट्रिय सभाका सदस्यहरू यसको गरिमालाई घटाउने गरी प्रस्तुत हुनु हुँदैन। मैले अनुरोध गरेको थिएँ, हामीले आफ्नो पार्टीको आमसभामा बोल्ने जस्तो चर्का भाषण गरेर मिथ्या आरोपहरू लगाएर सरकारमाथि हमला गर्ने गरी प्रस्तुत हुने काम जे भएको छ यसप्रति मलाई धेरै दुःख लागिरहेको छ। कतिपय तथ्यहरू प्रस्तुत गर्दा झुट्टा तथ्यहरू प्रस्तुत गरेर, जसरी हिटलरका सञ्चार प्रमुखले
एउटा झुट्टा कुरालाई पनि 1000 पटक भनेपछि सत्य हुन्छ भनेर झुट्टो प्रचार गरेका थिए। त्यस्तै गरी 1000 पटक भनेपछि 100 पटक भनेपछि झुट्टा कुरा पनि सत्य हुन्छ, जनताले पत्याइदिन्छन् भन्ने सोचका साथ जुन ढङ्गले प्रस्तुत हुनुभएको छ, म त्यसप्रति दुःख व्यक्त गर्न चाहन्छु। सरकारका बारेमा, सम्माननीय प्रधानमन्त्रीका बारेमा पनि यहाँ थुप्रै कुराहरू उठेका छन्। सरकारका सवालमा सरकारले राष्ट्रियताका सवाललाई जोडेर प्रधानमन्त्रीको विषयमा केही कुराहरू उठाउनु भएको छ। वैदेशिक हस्तक्षेपका सन्दर्भमा पनि यहाँ केही कुरा उठेको छ। प्रधानमन्त्री जसले एउटा इतिहास यस्तो रच्नुभयो, सुनौलो इतिहास रच्नुभयो, यहाँ त झुट्टो भाषण गरौँला, तर जनताले विश्वास गर्छन् कि गर्दैनन्? जनताको चेतना स्तरलाई त्यस्तो कमजोर नठानौँ। जनताको चेतना स्तर धेरै उन्नत भइसकेको छ। सत्य कुरा जनताले पत्याउन के हो सत्य कुरा जनतालाई थाहा छ। त्यसैले गर्दाखेरि राष्ट्रियताको सवालमा, चुच्चे नक्साको सवालमा पनि आशंका गरेर यहाँ जे कुरा भनिएको छ, एउटा त्यस्तो आँट गर्ने प्रधानमन्त्री, त्यस्तो हिम्मत गर्ने प्रधानमन्त्री जसले इतिहासमा कसैले हिम्मत गर्न सकेन। चुच्चे नक्सा नेपालको भूमि समेटेर जुन जारी भयो, हामी सबैले एकबद्धता गऱ्यौँ, हामी सबैले साथ दियौँ। आज शङ्का गरिएको छ, पाठ्यक्रममा समावेश भएको छैन भनेर भनिएको छ। मैले साँच्चै के हो यहाँ कुरा उठिसकेपछि के रहेछ वास्तविकता भनेर चासोका साथ मैले बुझ्ने प्रयत्न गरेँ। तर पाठ्यक्रममा नयाँ पुस्तकहरूमा चुच्चे नक्सा साकेर चाहिँ समेटिएको छ। चुच्चे नक्सालाई समेटिएर नयाँ पुस्तकहरू प्रकाशित गरिएको रहेछ। 1, 2, 3, 6 कक्षा, 11 कक्षामा र 12 कक्षामा पनि चुच्चे नक्सा चाहिँ समेटिएको छ। जहाँसम्म पुराना पाठ्य पुस्तकहरू हुन्, ती पुराना पाठ्य पुस्तकमा छैन। शिक्षा मन्त्रीज्यूले बोल्नु भएको कुरा हामी सबैले सुनेका छौँ। जुन पुस्तकमा चुच्चे नक्सा राखिएको छैन, त्यो किताब जफत गर्नुहोस् भनेर शिक्षा मन्त्रीज्यूले भन्नुभएको छ। त्यसैले आरोप लगाउने नाउँमा झुट्टा आरोप लगाएर चाहिँ यो एउटा झुट्टा प्रचार गर्ने काम नगरियोस्, म अनुरोध गर्न चाहन्छु। अर्को, जहाँसम्म राष्ट्रियताका सवालमा प्रधानमन्त्रीज्यूप्रति जुन आशंका गरिएको छ, हामी गर्वले हाम्रो एउटा स्वाभिमान बढेको छ। प्रधानमन्त्रीज्यूले अन्तर्राष्ट्रिय फोरमहरूमा गरेका भाषणहरूलाई सुनौँ, हामीले प्रधानमन्त्रीज्यूले अन्तर्राष्ट्रिय मिडियामा दिएका अन्तर्वार्ताहरूलाई सुनौँ। प्रधानमन्त्रीज्यूले राष्ट्रियताका सवालमा खेलेका भूमिकाहरूलाई हामीले नजिकबाट हेरेका छौँ। सम्झौताहरूलाई हेरौँ, छिमेकी राष्ट्रहरूसँग गरेका सम्झौताहरूलाई हेरौँ। यो सम्झौताहरू भावी पुस्ताहरूले पनि पढेर साँच्चै गर्वले एकदम खुसी हुनेछन्, गर्वले गदगद हुनेछन् भावी पुस्ताहरू। त्यसैले यो सत्य कुरालाई कसैले बङ्ग्याउन सक्दैन। बरु म प्रश्न गर्न चाहन्छु, नेपालमा अहिले वैदेशिक हस्तक्षेप गुहार गर्ने काम कसले गर्यो? छिमेकी राष्ट्रहरूलाई हामीलाई सहयोग गर्नुहोस् न छिमेकी राष्ट्रहरू भनेर भन्ने काम कसले गर्यो? कम्फर्टेबल सरकार छिमेकी राष्ट्रका निम्ति, नेपालीहरूका निम्ति होइन, छिमेकी देशका निम्ति कम्फर्टेबल सरकार बनाउनु पर्छ कसले भन्यो? म बरु यो प्रश्न गर्न चाहन्छु, विदेशीहरूलाई वैदेशिक हस्तक्षेपको गुहार यति बेला गर्ने काम कसले गरेको छ? आज भ्रष्टाचारका कुरा उठेको छ। म भन्न चाहन्छु, म त्यही पार्टीको म सम्बद्ध पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ। मेरो पार्टीका नेताहरू मन्त्रीहरू हुनुहुन्छ, हिजो मन्त्रीहरू हुनुहुन्थ्यो। यदि कसैले भ्रष्टाचार गरेको भए म भन्न चाहन्छु, भ्रष्टाचार आज मात्रै प्रमाणित हुँदैन, प्रमाणित भोलि पनि हुन्छ। म अलिकति समय माग्न चाहन्छु सम्माननीय अध्यक्षज्यू। प्रमाणित आज मात्रै हुँदैन, भोलि पनि हुन्छ। यदि भ्रष्टाचार प्रमाणित भयो भने, आज हाम्रा नेताहरूले भ्रष्टाचार गर्नुभएको रहेछ भने हामी भ्रष्टाचारका मुद्दा खेपेर सजायको भागीदार हुनुभएका नेताहरूलाई भोलि 100 किलोको माला लिएर जुलुसका साथ स्वागत गर्न जाँदैनौँ। म त्यस्तो पार्टीको एउटा कार्यकर्ता हो। म अनुरोध गर्न चाहन्छु, आज संविधानको अपव्याख्या गरिएको छ सम्माननीय अध्यक्ष महोदय। संविधानको धारा 5 को 76 को 5 लाई अपव्याख्या गर्ने काम गरिएको छ। त्यसैले म निर्दलीय
व्यवस्थाको परिकल्पना गरिएको छ, दूषित हस्ताक्षर बुझाइएको छ सर्वोच्च अदालतमा, त्यसका थुप्रै प्रश्नहरू उठेका छन्। दूषित निवेदन बुझाइएको छ। यो जाल साझीमा मुद्दा लगाउनु पर्ने एउटा अपराधपूर्ण काम गरेर निर्दलीय व्यवस्थाको कल्पना गरिएको छ। यो अत्यन्तै आपत्तिजनक कुरा छ। म यसप्रति ध्यानाकर्षण गराउन चाहन्छु। त्यसैले म आज साँच्चै एउटा ताजा जनादेशको आवश्यकता पर्यो। यो प्रदूषणलाई, विकृत राजनीतिलाई अन्त्य गर्नका निम्ति पनि ताजा जनादेशको आवश्यकता पर्यो। त्यसैले ताजा जनादेश जनताको भर्डिक्ट लिने कुरा लोकतन्त्रमाथिको प्रश्न होइन, बरु तपाईँहरूले 5 वर्षसम्म तपाईँ प्रतिपक्ष हुनुहोस् भनेर जसलाई भन्यो त्यही पार्टीको नेतालाई प्रधानमन्त्रीको रूपमा तपाईँहरूले अगाडि सार्नु भएको छ र लोकतन्त्रको हवाला दिनुभएको छ। लोकतन्त्रको हवाला दिँदा म एउटा प्रश्न गर्न चाहन्छु। 58 सालको सरकार सम्झेर लोकतन्त्र। सम्माननीय अध्यक्ष महोदय, मेरो एउटा सामान्य भनाइ के छ भन्दाखेरि राष्ट्रिय सभामा हामीले कस्मेटिक राजनीति नगरौँ, मेरो यो अनुरोध छ। राष्ट्रिय सभाको गरिमा, महत्त्व र महिमाको लागि हाम्रा प्रस्तुतिहरू, निर्णयहरू र निष्कर्षहरू नै जिम्मेवार हुन्छन्। विरोध वा समर्थन गरौँ, वैचारिक रूपमा यो मूलतः वैचारिक कार्यान्वयन बाहेक सरकार कुनै धारा, उपधारा, अनुसूची आदि कार्यान्वयनमा जान सक्दैन भन्ने लाग्यो भने संशोधन गर्नुपर्ने हुन्छ। संशोधनको पनि आफ्नो प्रक्रिया हुन्छ, त्यसलाई पछ्याउनु पर्दछ। वर्तमान सरकारले यी सबै कुरा बुझेको छ जस्तो लाग्छ। संविधान र संविधान कार्यान्वयनका सवालमा प्रतिबद्ध देखिन्छ र सफल देखिन्छ वर्तमान सरकार। मुलुकको राजनीतिको यथार्थता के हो भने संविधान निर्माण गर्दै गर्दा जसरी चुनौती सामना गर्नु परेको थियो, अडान लिनु परेको थियो, कार्यान्वयनमा पनि त्यस्तै चुनौतीको सामना गर्नु पर्यो र अडान लिनु परेको छ। संविधान निर्माण र कार्यान्वयनमा सबै दलका नेताहरूको महत्त्वपूर्ण योगदान र भूमिका छ र यसमध्ये पनि हामी सबैले महसुस गर्ने कुरा के हो भने, नेपाली जनताले महसुस गरेको कुरा के हो भने, नेकपा एमालेका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको दृष्टिकोण र अडान सर्वाधिक महत्त्वको देखिन्छ संविधान कार्यान्वयन र संविधान निर्माणको बखतमा। संविधानको कार्यान्वयनमा रहेका देशभित्र र बाहिरका चुनौतीका पक्षहरूलाई समातिएको छ। यो खुसीको कुरा हो। पृथकतावादी आन्दोलन चलाइरहेको सीके राउत समूहलाई संविधान मातहत राष्ट्रिय राजनीतिको मूलधारमा हिँडाउनु संविधान कार्यान्वयनमा सरकारको असाध्यै महत्त्वपूर्ण सफलता हो। यो राष्ट्रको उपलब्धि पनि हो। अध्यक्ष महोदय, 2062-63 को जनक्रान्तिपछि पनि स्थापित व्यवस्थालाई चुनौती दिँदै गैर संवैधानिक सङ्घर्षका रूप र तरिकाहरू अवलम्बन गर्दै हिँडेको विप्लव समूहलाई यही संविधान मातहत राष्ट्रिय राजनीतिको मूलधारामा हिँडाउन सक्नु सरकारको अर्को सफलता होइन र देशभरि फेरि एउटा त्रासदी फैलिँदै थियो। आज देश शान्त छ, देशमा अमन चैन छ। यो सरकारको संविधान कार्यान्वयनमा देखिएको सफलता हो भन्ने मलाई लाग्दछ। अध्यक्ष महोदय, मधेस केन्द्रित दलहरूले उठाउँदै आएका र एक हदसम्म मधेसी जनतामा समेत असन्तुष्टिका रूपमा देखिएको भाषाको सवाल, पहिचानको सवाल, प्रतिनिधित्वको सवाल र नागरिकता जस्ता मुद्दाहरूमा व्यापक संवादको माध्यमबाट आज सरकारले यी सबै मुद्दाहरूको समाधानमा लिएको पहल कदमीले सिङ्गो मधेस उत्साहित भएको छ। मधेसी जनतामा ऊर्जा थपिएको छ। यो सरकारको सफलता होइन र आज देशमा संविधान विरोधी कुनै तागत छैन। सिङ्गो राष्ट्र संविधान मातहत छ। यो सरकारको ऐतिहासिक सफलता हो। सरकारलाई धन्यवाद दिनु पर्दैन र हामी राजनीति गर्नेहरू पूर्वाग्रह राखौँला, तर संविधान निर्माण र कार्यान्वयनमा जय जयकार गरिरहेका छन्, युग युगसम्म सम्झिरहनेछन्। जहाँसम्म प्रतिनिधि सभाको विघटनको प्रश्न छ त्यसमा असंवैधानिक अलोकतान्त्रिक कदम चालियो, प्रतिगमन भयो, लोकतन्त्र गणतन्त्रमाथि धावा बोलियो जस्ता अनेकन लान्छना लगाइएको छ। जुन प्रतिनिधि सभाले, अध्यक्ष महोदय, जुन प्रतिनिधि सभाले कानुन बनाउन सक्दैन, जुन प्रतिनिधि सभाले भएको सरकारले काम गर्न दिँदैन, जुन प्रतिनिधि सभाले वैकल्पिक सरकार दिन सक्दैन भने त्यस्तो प्रतिनिधि सभाको औचित्य के हुन्छ, प्रयोजन के रहन्छ, प्रश्न उठ्दैन र यस परिस्थितिमा प्रतिनिधि सभा विघटन हुनु असाध्यै लोकतान्त्रिक र संवैधानिक हुन जान्छ भन्ने मलाई लाग्छ। दुनियाँको कुन चाहिँ त्यस्तो संसदीय बहुमत प्राप्त प्रधानमन्त्रीले शासन व्यवस्था सञ्चालनमा असहज हुँदा
जनताको बिचमा जान नपाउने, नयाँ जनादेशको लागि जान नपाउने के जनताको बिचमा जाने कुरा अलोकतान्त्रिक हो? नेपाली राजनीतिको विडम्बना, अदालतबाट प्रतिनिधि सभा पुनर्स्थापना भयो, त्यसपछि बसेको पहिलो बैठक छोडेर पुनर्स्थापनाको माग गर्नेहरू नै बाहिर हिँडे, कोही बेल घेर्नतिर लागे, नेताहरू नै त्यसमा संलग्न भएको हामीले देख्यौँ। संसारमा यस्तो कहीँ छैन, त्यसैले आश्चर्यको रूपमा गिनिज बुकमा नाम त उहाँहरूको लेख्नुपर्ने होइन र? पुनर्स्थापना पश्चात प्रतिनिधि सभाको दृश्य हेर्न लायक थियो। संविधानले किटानी गरेको कार्यसूची कार्यान्वयन गर्न दिएन, कार्यान्वयन गरिएन। असंवैधानिक कदम त विपक्षी दलहरूले चाले। यो मेरो आरोप होइन, तथ्यहरूको जायजा मात्रै हो। दोस्रो पटकको प्रतिनिधि सभा विघटन संविधान, कानुन र परिस्थितिको उपज थियो, प्रधानमन्त्रीको योजना थिएन भन्ने मलाई लाग्छ। दलहरूभित्रको नाजायज अनैतिक अन्तर्विभाजनको परिणाम थियो दोस्रो पटकको प्रतिनिधि सभा विघटन। संविधानको धारा 76 को उपधारा 5 को प्रयोगको सिलसिलामा राजनीतिक दलहरू र सांसदहरू जे जसरी प्रस्तुत हुनुभयो, त्यसले एउटा असहज, अस्वाभाविक र अन्योलको अवस्था सिर्जना गर्यो। त्यस परिस्थितिमा सम्माननीय राष्ट्रपतिज्यूबाट लिएको निर्णय असाध्यै तथ्यपरक, कानुनी र विवेकपूर्ण थियो। यस प्रसङ्गमा राष्ट्रपतिलाई दोष दिनु पूर्वाग्रह मात्रै हो। राजनीतिक दलहरूको नाच्न नजान्ने आँगन टेढो भएको हो। राजनीतिक दलहरूले आफू अनुकूल निर्णय नआउँदा राष्ट्रपति विरुद्ध विष वमन गरेको कुनै अर्थ छ जस्तो लाग्दैन। हुन त कतिपय नेताले यसै अवधिमा राजामा शान र मान समेत देख्न पुग्नुभयो। राष्ट्रपतिलाई तुच्छ देख्दा सायद जनतालाई दिक्क लाग्छ होला। उहाँ कस्तो गणतन्त्रवादी, कस्तो लोकतन्त्रवादी प्रश्न जन्मेको छैन र? संविधानको धारा 76 को उपधारा 5 को व्याख्या गर्ने सन्दर्भमा एउटा अनौठो विचार बहसको क्रममा आएको छ, सांसदहरू स्वतन्त्र हुन्छन् भनेर। यो दलीय व्यवस्था हो अध्यक्ष महोदय। दलीय व्यवस्थामा दलीय अनुशासन र व्हिप लाग्दैन भने हामीले निर्दलीय व्यवस्था लागू गर्न खोजेका हौँ। उपधारा 5 मा उपधारा 2 को प्रसङ्ग किन जोडेको? त्यहाँ दलीय निर्णय र समर्थनको आवश्यकतालाई जोड दिएको होइन त? फेरि यो विषय कानुनी मात्रै होइन, यो राजनीतिक विषय पनि हो। हामीले लोकतन्त्रलाई बलियो बनाउन चाहन्छौँ भने यस किसिमको निर्दलीयतावादी विचार त्याग्नै पर्दछ र दललाई बलियो बनाउने कुरा सोच्नै पर्दछ। यदि स्वतन्त्र सांसदको वकालत गर्छौँ भने देशको राजनीति गम्भीर सङ्कटतर्फ जानेछ। अवाञ्छित र अँध्यारो सुरुङमा देशको राजनीतिलाई नधकेलौँ, मेरो अनुरोध छ। यति बेला राजनीतिक विषयहरू मुद्दाको रूपमा अदालतमा ओहिरो लागेका छन् र अदालतले आफ्नो अधिकार क्षेत्रको जाँच पडताल बिनै भटाभट निर्णय गर्दैछ। यसले हाम्रो राजनीतिलाई कहाँ लैजान्छ सोचौँ। सरकार बनाइदिनु पर्यो भनेर समेत अदालतमा मुद्दा हालिएको छ। यो लज्जास्पद कुरा होइन र? के सरकार बनाउने कुरा अदालतको जुरिस्डिक्सनभित्र पर्दछ? यो हुन सक्दैन अध्यक्ष महोदय। कुर्सी मोहमा फसेर यस्ता दूषित विचारको वकालत नगरौँ, मेरो अनुरोध छ। यसले लोकतन्त्रलाई कमजोर बनाउँछ, गणतन्त्रलाई कमजोर बनाउँछ। राष्ट्रियता संरक्षण र प्रवर्धनको विषयमा केही भ्रमपूर्ण विचारहरू आए। यस अवधिमा एउटा विदेशी कर्मचारी आउँदाखेरि लाइन लागेर होटल उछल कुद गरेको देखियो। अहिले उहाँहरूले नै प्रधानमन्त्रीले फलानो भेट्यो राष्ट्रियता कमजोर बनायो भनेको अलि सुहाएन अध्यक्ष महोदय। भारत र अरू विदेशीका लागि कम्फर्टेबल सरकार बनाउँछौँ भनेर भन्नेहरू र समर्थनमा ताली बजाउनेहरूले राष्ट्रियताको गफ गरेको सुन्दा अनौठो लाग्छ अध्यक्ष महोदय। यसै बिचमा 5 जना पूर्व प्रधानमन्त्रीज्यूहरूले राष्ट्रियताको विषयमा एउटा अस्पष्ट वक्तव्य निकालेर भ्रम छर्नुभयो। म चुनौती दिन चाहन्छु अध्यक्ष महोदय, कुन चाहिँ घटना यस्तो लाग्यो, कुन चाहिँ विदेशी शक्ति हो जसले नेपालमाथि राजनीतिक हस्तक्षेप गरिरहेछ? भयभीत नहुनुहोस्, नडराउनुहोस् पूर्व प्रधानमन्त्रीज्यूहरू, मुख खोल्नुहोस् र प्रमाणित गर्नुहोस्। म चुनौती दिन चाहन्छु। केपी ओली कोठाभित्र चुकुल लगाएर कम्मलभित्रबाट चोरौलो उठाउने र राष्ट्रियताको गफ दिने मान्छे होइन। केपी ओलीको राष्ट्रवाद व्यवहारमा अनुदित भएको छ। यसलाई हल्का नबनाऊ, मेरो सल्लाह छ। अध्यक्ष महोदय, सङ्घीयताको बारेमा पनि विभिन्न विचारहरू यहाँ प्रस्तुत भए। सङ्घीयता निश्चित रूपमा हाम्रो मुलुकको लागि नयाँ अभ्यास हो।
शून्यबाट हामीले प्रदेशको कामको थालनी गरेका छौँ। संरचना बोकायौँ भने प्रदेश लडखडाउँछ। स्थानीय सरकारहरूको अवस्था पनि त्यही हो। अघिल्लो पटकका बजेटहरू फ्रिज भए। संरचनाहरूको अभावमा संघीयताको कार्यान्वयनमा सबलीकरण र अधिकारको प्रयोगमा सन्तुलनको आवश्यकता छ। अध्यक्ष महोदय, सरकारले संघीयतालाई बलियो बनाउने हिसाबले काम गरिरहेको छ। संरचनाहरूको निर्माण त्यसको लागि गरिएको हो। कानुनको निर्माण त्यसको लागि गरिएको हो। कर्मचारी समायोजन त्यसको लागि गरिएको, प्रहरी समायोजन त्यसको लागि गरिएको, वित्तीय व्यवस्थापन संघीयताको कार्यान्वयनका लागि गरिएको। अध्यक्ष महोदय, सरकार संघीयताको कार्यान्वयनमा प्रतिबद्ध देखिन्छ। यसको लागि सम्पूर्ण कामहरू सम्पन्न भयो भन्ने कुरा होइन। सरकारले पनि त्यस्तो दाबी गरेको देखिँदैन। अध्यक्ष महोदय, विगतमा राज्य पुनर्संरचनाको बहस भइरहँदाखेरि हाम्रा केही भिन्न मतहरू थिए, विमतिहरू थिए। जातलाई राष्ट्र ठान्ने र जातकै आधारमा राज्य बनाउनुपर्छ भन्ने मान्यताको विरोधमा थियो नेकपा एमाले। भूगोल विशेषको आधारमा राज्य बनाउनुपर्छ, हिमाल पहाड तराईको छुट्टा छुट्टै राज्य बनाउनुपर्छ, एक मधेस एक प्रदेशको मान्यताको विरुद्धमा नेकपा एमाले थियो। यो लुकेको कुरा होइन। धेरै प्रदेश बनाउने कुराको पनि नेकपा एमाले विपक्षमा थियो। यो पनि लुकेको कुरा होइन। अध्यक्ष महोदय, यस्ता कुराहरू आज यो संघीयताको कार्यान्वयनसँग जोडेर कसैले भन्न खोजेको छ भने त्यो भ्रम छर्ने कुरा मात्रै हो। भ्रम नछरौँ, मेरो अनुरोध छ। नेपाल यति बेला विकास र समृद्धिको यात्रामा छ। अध्यक्ष महोदय, हिजो मात्रै माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट 456 मेगावाट बिजुली राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। प्रधानमन्त्रीज्यूले यसको उद्घाटन गर्नुभएको छ। यो हामी सबैका लागि खुसीको कुरा हो। कृषि, पर्यटन, ऊर्जा, शिक्षा, स्वास्थ्यका पूर्वाधारहरूमा सरकारको ध्यान पर्याप्त गएको छ। गेम चेन्जर योजनाहरू आयोजनाहरू देशमा अगाडि बढिरहेका छन्। हामीले विकास आयोजनाहरूलाई क्षेत्रीयतावादी दृष्टिकोणबाट नहेरौँ, राष्ट्रिय दृष्टिकोणबाट हेरौँ। राष्ट्रिय सभामा त यसबारेमा अझै बढी बहस हुनुपर्छ भन्ने मलाई लाग्छ। काठमाडौँ तराई फास्ट ट्र्याक, पूर्व पश्चिम राजमार्ग, मध्य पहाडी राजमार्ग, सुनकोशी मरिन बागमती डाइभर्सन, हुलाकी राजमार्ग, भेरी बबई डाइभर्सन, कालीगण्डकी तिनाउ डाइभर्सन लगायतका विकास आयोजनाहरू राष्ट्रिय महत्त्वका आयोजनाहरू हुन्। यसलाई स्थानीयतावादी र क्षेत्रीयतावादी दृष्टिकोणबाट नहेरौँ, मेरो अनुरोध छ। कालीगण्डकी तिनाउ डाइभर्सनको बारेमा कुरा उठेको छ। यसमा पनि क्षेत्रीयतावादी दृष्टिकोणबाट नहेरौँ, मेरो अनुरोध छ। धर्म संस्कृतिसँग जोडेर पनि कुरा उठाउन खोजिएको छ। यसमा मेरो भनाइ छ, हामी प्रकृति पूजक हौँ। 33 कोटी हाम्रा देवी देवताहरू छन्। हाम्रो भूमि नै देवभूमि हो। ढुङ्गा, माटो, पानी, देउराली, भन्ज्याङ सबै हाम्रा देवस्थलहरू हुन्। ढुङ्गा फुटाउँदा देउता फुट्छन्, माटो टेक्दा देउता टेकिने स्थिति छ हाम्रो देशमा। त्यस्तो ठाउँका बासिन्दा हौँ हामी। यसरी सोच्दा विकास निर्माणको कामै गर्न सकिन्न। ढुङ्गा फुटाउन नहुने भयो, रुख काट्न पनि गाह्रो हुने भयो, माटो टेक्न पनि गाह्रो हुने भयो। त्यसैले विकास मैत्री हिसाबले सोचौँ भन्ने मेरो अनुरोध छ। जापानिजहरू, चाइनिजहरूले समुद्र पुरेर बस्ती बसाए, एयरपोर्ट बनाए भनेर हामी उनीहरूको गौरव गाथा गाउँछौँ। तर हामी हाम्रा सामान्य नदी पथान्तरणको विरोध गर्न खोज्छौँ। नदीको सिद्धान्त, विकासको सिद्धान्त र प्रकृतिको सिद्धान्तभन्दा बाहिर गएर कुनै आयोजना अगाडि बढ्दैन। कालीगण्डकी तिनाउ डाइभर्सनको कुरा पनि त्यही हो। बहस गरौँ, तर विकास मैत्री भएर। मेरो अनुरोध यति मात्रै हो। धन्यवाद। माननीय जितेन्द्र नारायण देव, समय 10 मिनट। यसपछि माननीय राधेश्याम पासवान। सम्माननीय अध्यक्ष महोदय, आज म दुनियाँका सम्पूर्ण राष्ट्रहरूको अगाडि महाचुनौतीको रूपमा उभिएको यो कोरोना भाइरसले सृजना गरेको मानवीय सङ्कट र आर्थिक सङ्कटको विषयलाई केन्द्रबिन्दुमा राखेर म आफ्ना कुराहरू सम्माननीय अध्यक्षज्यू मार्फत सम्प्रेषण गर्न चाहन्छु। त्यसमा खास गरेर यो आर्थिक सङ्कटतिर मेरो आज विषय छैन। मुख्य रूपमा यो मानवीय सङ्कटलाई कसरी समाधान गर्ने, यस सङ्कटबाट कसरी मुक्त हुने भन्ने मेरो विषय आज मूल विषय हो। र मलाई के लाग्छ भन्दाखेरि एउटा फेज थियो जब यो कोरोना भाइरसलाई नियन्त्रण गर्नको लागि
खोप आइसकेको थिएन, भ्याक्सिन आइसकेको थिएन, त्यति बेलासम्मको फेज प्रिभेन्टिभ मेजरको फेज थियो भने जब खोप आइसक्यो दुनियाँमा त्यस पछाडि क्युरेटिभ मेजरको फेजमा हामी प्रवेश गऱ्यौँ। र निश्चित रूपमा नेपालको अगाडि पनि यो कोरोना भाइरसबाट नेपाललाई कसरी मुक्त गर्ने, कसरी यो सङ्कटबाट मुक्त गर्ने भनेर ठुलो चुनौती थियो। र खास गरेर यो खोप आइसके पछाडि, कोरोना यो भ्याक्सिन आइसके पछाडि मुख्य रूपमा त्यो देशहरू जो उत्पादनकर्ता होइन, जो भ्याक्सिनको उत्पादनकर्ता होइन, त्यो देशहरूमा मुख्य प्रतिस्पर्धा कि उत्पादित त्यो वस्तुको त्यो देशहरूबाट, त्यो कम्पनीहरूबाट खोप कसरी ल्याउने आफ्नो देशमा र आफ्नो देशको जनतालाई कोरोना महामारीबाट कसरी मुक्त गर्ने भन्ने विषय मुख्य विषय थियो। त्यो विषयमा आज मैले अलिकति पनि पूर्वाग्रह नराखेर अत्यन्त शालीन ढङ्गले म के कुरा राख्न चाहन्छु भन्दाखेरि नेपाल सरकार, हामी सबैले आफ्नो ठाउँबाट मम गरौँ। नेपाल सरकार खोप ल्याउने कुरामा, भ्याक्सिन ल्याउने कुरामा सम्पूर्ण रूपमा त म भन्दिनँ, डोमिनेन्टली मूल रूपमा चाहिँ फेल भएको स्थिति छ। हाम्रा कूटनीतिक एफर्ट्सहरू, डिप्लोमेटिक एफर्ट्सहरू फेल भएको स्थिति छ। त्यसको लागि म उदाहरण दिन चाहन्छु। यो कसरी भयो र किन भयो, मेरो कुराको सेरोफेरो आज यो कसरी भयो, किन फेल्योर भयो र कसरी भयो भन्ने कुरा नै म मुख्य रूपमा राख्न चाहन्छु। पहिलो कुरा, म ल्याटिन अमेरिकाको उदाहरण दिन चाहन्न। भर्खरै फाइजरसँग र मोडर्नासँग युएस गभर्मेन्टले, संयुक्त राज्य अमेरिकाको सरकारको सहजीकरणमा मोडर्ना र फाइजर कम्पनीले होन्डुरस र पेरुलाई 25 लाख डोज भ्याक्सिन पठायो। तर म त्यो उदाहरण खालि एउटा उदाहरणलाई राखेको हुँ। म अहिले ल्याटिन अमेरिकातिर जान चाहन्न। दक्षिण एसियाको कुरा म गर्दैछु। अब दक्षिण एसियाको कुरा कसरी नेपाल सरकार फेल भयो। दक्षिण एसियाको सन्दर्भमा अमेरिका सरकारको सहजीकरणमा, सहजीकरणमा 25 लाख डोज मोडर्नाको भ्याक्सिन, मोडर्ना कम्पनीको भ्याक्सिन बङ्गलादेशलाई उपलब्ध भएको छ। दक्षिण एसियाको देश बङ्गलादेशलाई उपलब्ध भएको छ। र त्यतिकै डोज पाकिस्तानलाई त्यही मोडर्ना कम्पनीको खोप उपलब्ध भएको छ। सिपमेन्ट भइसकेको छ, पाकिस्तान त आइपुनि पुगेको छ। त्यस पछाडि भुटानलाई, बङ्गलादेश र पाकिस्तानको कुरा मैले गरेँ, भुटानलाई डेनमार्क सरकारले कोभ्याक्स स्किम अन्तर्गत भर्खरै 25 लाख डोज भ्याक्सिनको पठाउने निर्णय भएको छ। चौथो, भर्खरै 2 दिन अगाडि श्रीलङ्काको राष्ट्रपतिले ट्विट गर्नुभएको छ र श्रीलङ्कामा फाइजर कम्पनीले, अमेरिकी सरकारको सहयोगमा फाइजर कम्पनीले श्रीलङ्कालाई खोप दिने निर्णय गरेको छ। यो दक्षिण एसियाको यी 4वटा देशहरूको उदाहरण हाम्रो अगाडि छ। म सेरम इन्स्टिच्युट अफ इन्डियाबाट 10 लाख डोज भ्याक्सिन किन आएन त्यतातिर अहिले म जान चाहन्न। त्यसमा कसले के भूमिका खेल्यो, कस्तो कमिसन एजेन्टहरूको भूमिका कस्तो रह्यो त्यतातिर म अहिले जान चाहन्न। म सरकारलाई गम्भीरता साथ ध्यान आकर्षण के गर्न चाहन्छु भने यो अवस्था नेपालले अहिलेसम्म, एकछिन यो सिनोफार्मले उत्पादन गरेको भेरोसिलको कुरा एकछिनको लागि छोडिदिउँ। म अन्य कम्पनीले उत्पादन गरिराखेको जुन मुलुकहरूसँग नेपालको एउटा दशकौँदेखिको परम्परागत र मित्रवत सम्बन्ध छ, अत्यन्त राम्रो सम्बन्ध छ, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध छ ती देशहरूसँग। त्यो देशहरू र ती कम्पनीहरू किन चिसो भए नेपालको लागि, नेपालको सरकारसँग किन डिल गर्न चाहेन, अहिलेसम्म त्यसमा नेपाल सरकार किन फेल खायो? यसको मुख्य कारण कसरी फेल खायो? यसरी फेल खायो कि दक्षिण एसियाका 4वटा देशहरूले ल्याउन सफल भए, नेपालले ल्याउन सफल भएन। यो कुरा रियलाइज गर्ने कि नगर्ने, यो कुरा महसुस गर्ने कि नगर्ने, यसको लागि म कुनै प्रधानमन्त्रीजीको राजीनामा माग्न गइराखेको छैन। यति कुरा भन्दैमा हामीलाई कुनै जनावरसँग तुलना नगरियोस्। यो मेरो क्वेसन हो, यो फेल भएको हो कि होइन सरकार? यो रियलाइज गर्ने कि नगर्ने? सुरुदेखि नै नेपाली काङ्ग्रेसले भनेको छ कि यो समस्या राजनीतिक समस्या होइन,
यसमा सरकारले सहयोग गर्न हामी तयार छौँ। सरकारले प्रतिपक्षी दलहरूसँग कहिले सहयोग लियो? के सरकारले उदाहरण दिन सक्छ? भन्न सक्छ कुनै सरकारले कि प्रतिपक्षी दलहरूसँग हामीले यो सहयोगको माग गऱ्यौँ, सहयोगको प्रस्ताव गऱ्यौँ, प्रतिपक्षी दलहरूले हामीले सहयोग गरेन? यसरी 4-4वटा देशले खोप ल्याएको स्थितिमा नेपाल सरकारले ल्याउन सकेन। र म यति मात्रै भनौँ कि कोभिसिल्डको 10 लाख नआउनुको पछाडि म कडा कुरा गर्न चाहन्न। तत्कालीन स्वास्थ्य मन्त्री माननीय हृदय त्रिपाठीजीले भनिसक्नु भएको छ कि कमिसनको खेलको कारण कमिसन एजेन्टहरूले अहिलेको सरकारलाई घेरिराखेको छ। मेरो आरोप त्यो छ। त्यस कारणले किन भन्दाखेरि भारतले एक्सपोर्ट रोकेको जुन डिलिङ 10 लाख 20 लाखको डिल भएको थियो, तर 10 लाख नआउँदै 1.5 महिनाको समय थियो हामीसँग। त्यो 1.5 महिनापछि मात्रै भारतले रोकेको कोभिसिल्डको खोप बाहिर नपठाउने भनेर। त्यो 1.5 महिनामा त्यो 10 लाख खोप आइसक्नु पर्थ्यो। तर कमिसन एजेन्टको चलखेलको कारणले, कमिसन एजेन्टले पैसा नपाएको कारणले त्यो $4 प्रति डोजको हिसाबले कोभिसिल्ड आएन। यो कुरा रियलाइज गर्ने कि नगर्ने? अर्को कारण के हो भन्दाखेरि म बहुत प्रष्टसँग सामान्य अध्यक्ष महोदयमा राख्न चाहन्छु। डिप्लोमेटिक डिल कसले गर्ने? परराष्ट्र मन्त्रालयले गर्छ। परराष्ट्र मन्त्रालयलाई अहिले मलाई गौरव छ कि हाम्रा देशका मन्त्रालयहरूमध्ये परराष्ट्र मन्त्रालय एउटा राम्रो मन्त्रालय, इफिसियन्ट मन्त्रालय हो, स्किल्ड मन्त्रालय छ कम्पेरिटिभली परराष्ट्र मन्त्रालय। तिनका करियर डिप्लोमेटहरू राम्रा छन्। तर परराष्ट्र मन्त्रालयले आज पङ्गु बनाइएको छ। अहिलेको सरकारले, परराष्ट्र मन्त्रीले पङ्गु बनाएको छ। कार्यकर्तालाई भर्ती गर्ने केन्द्र बनाएको छ। डिप्लोमेसीको डिन नजान्ने, डिप्लोमेसी कहिले नपढेकाहरूले पोलिटिकल लिडरसिप लिएको छ र डिप्लोमेटिक एपोइन्टमेन्ट लिएर बाहिर गइराखेको छ र त्यो प्रक्रियामा छ। सरकारको यो गलत नीतिको कारणले परराष्ट्र मन्त्रालय आज फेल भइराखेको छ। परराष्ट्र मन्त्रालयले आफ्नो काम गर्न सकिराखेको छैन। परराष्ट्र मन्त्रालयका करियर डिप्लोमेटहरूले बोल्न सकिरहेको छैन, डरले बोल्न सकिराखेको छैन। पोलिटिकल लिडरसिपको कारणले पङ्गु बनाइएको छ परराष्ट्र मन्त्रालयलाई। त्यो कारणले सामान्य अध्यक्ष महोदय, त्यो कारणले आज हाम्रो डिप्लोमेटिक डिलिङ जुन छ त्यो कम्प्लिट फेल भइराखेको छ। हाम्रो कूटनीतिक फेल्योरले गर्दाखेरि हामी खोप ल्याउन सकिराखेका छैनौँ। यो मेरो चाहिँ गम्भीर ध्यानाकर्षण हो, गम्भीर मेरो यो आरोप हो। यसलाई नेपाल सरकार महसुस गर्न तयार छ कि छैन, रियलाइज गर्न तयार छ कि छैन? म यति मात्रै भन्न चाहन्छु, रियलाइज गर्नुपर्दछ। रियलाइज गर्न तयार छ कि छैन? डेमोक्रेसीमा आलोचनालाई ग्रहण गर्न सक्नुपर्छ। त्यो पनि नेपाली काङ्ग्रेस जहिले पनि एउटा कन्स्ट्रक्टिभ आलोचना हामीले गरेका छौँ। हामी एउटा रचनात्मक आलोचना हामीले गरेका छौँ। राम्रा कामलाई समर्थन पनि हामीले गरेका छौँ। तर यो खोप ल्याउने मामलामा, यो विषयमा नेपाल सरकार कम्प्लिट फेलियर छ। इन्टरनेसनल क्रेडिबिलिटी लुज गरेको छ। अमेरिकासँगको सम्बन्धमा, भारतसँगको सम्बन्धमा, युकेसँगको सम्बन्धमा यतिसम्म पनि हामी ख्याल नगर्ने कि भारतसँग एक्जिक्युटिभ लेभलमा डिल गर्दाखेरि त्यहाँको सामान्य राष्ट्रपतिलाई चिठी लेखिन्छ। युकेमा एक्जिक्युटिभ प्रेसिडेन्ट भनेको त, एक्जिक्युटिभ चिफ भनेको त प्रधानमन्त्री हो नि। सरकारले आफ्नो फेलियरलाई लुकाउनको लागि एउटा सम्मानित संस्था, राष्ट्रपतिको संस्थालाई नेपालमा चिठी लेखाउने हो। एउटा म त यसलाई चाइल्डिस डिप्लोमेसी भन्छु, बचकाना कूटनीतिक मुभ भन्छु म यसलाई। त्यो गल्ती गरेको छ। नेपाल सरकारले रियलाइज गर्ने कि नगर्ने? राष्ट्रपतिबाट खोप ल्याउने सन्दर्भमा चिठी लेखाउने कामै गर्नु हुँदैन थियो, गर्नै हुँदैन थियो। मेरो च्यालेन्ज छ। लेख्नै पर्थ्यो भने कि त परराष्ट्र मन्त्री या नभए प्रधानमन्त्रीकै लेभलबाट पनि अन्य देशका एक्जिक्युटिभ चिफहरूलाई चिठी लेख्न सकिन्थ्यो। लेखिन्छ, त्यो इन्टरनेसनल प्र्याक्टिस छ। तर त्यहाँनिर पनि हामी चुक्यौँ। अनि धेरै ठाउँहरूमा हामीले यसरी चाहिँ हाम्रा डिप्लोमेटिक मुभ अत्यन्त कच्चा भए। हाम्रा परम्परागत मित्रहरू चीन, भारत, अमेरिका, संयुक्त अरब अमिरात, जापान लगायतका जर्मनी, फ्रान्स जस्ता देशहरूसँगको हाम्रो अहिलेको रिलेसन कोल्ड भयो। मेरो कन्सर्न त्यो हो, नेपाली काङ्ग्रेसको कन्सर्न त्यो हो। एउटा सम्बन्ध बनाउन, सम्बन्धलाई मिठास बनाउन, प्रोडक्टिभ बनाउन धेरै मिहिनेत गर्नुपर्छ राष्ट्रलाई। तर त्यो फरेन पोलिसीको सञ्चालन नेपाल सरकारले आज अत्यन्त कच्चा ढङ्गले गरिराखेको हुनाले आज हामी एउटा देशसँगको सम्बन्धमा गएर सीमित भएका छौँ। यो कुरा म गम्भीरता साथ ध्यान आकर्षण गर्न चाहन्छु। त्यसकारण सामान्य अध्यक्ष महोदय, अहिले हामीले सवाल के छ? तपाईँ सिनोफार्मको भेरोसिल ल्याइराख्नु भएको छ, प्रक्रियामा छ, केही दिनमा आइहाल्छ, ठिक छ।
14 लाख जसले कोभिसिल्ड सिङ्गल डोज कोभिसिल्ड लगाएको छ, 26 लाखले जो होल 14 वर्षभन्दा माथिको पपुलेसनको 72% हो। त्यहाँ त 8% भन्दा पनि कमले त्यो लगाएको छ। त्यसलाई डबल डोज कसरी डबल डोज ल्याउने, दिने कि नदिने? त्यो 14 लाख जनसङ्ख्यालाई के गर्ने? त त्यसकारण मेरो मुख्य सबै के हो भन्दाखेरि अब यो सरकारले कमसेकम अब पनि हामीबाट गल्ती भयो, कमी कमजोरी भयो, प्रतिपक्षहरूले पनि यसमा हामीलाई सहयोग गरोस् र हामी सामूहिक रूपमा पहल गरेर चाँडोभन्दा चाँडो यी जति पनि कम्पनीहरूको मैले कुरा गरेँ त्यहाँबाट पनि